भाइ बहिनीहरू आज म तपाईहरुलाई एउटा टेम्प्लेट छ त्यो टेम्प्लेटलाई कसरी हाम्रो वेबसाइटमा ल्याउने र टेम्प्लेट सेटिङहरु कसरी गर्ने भनेर म तपाईहरुलाई भन्दैछु है त। तपाईहरुलाई डिजाइनरहरुले यस्तै एउटा डिजाइन बनाएर दिएको हुन्छ। जस्तै यसमा चाहिँ ब्यानर छ हैन, स्क्रोलिङ टाइपको ब्यानर छ है, त्यसमा अबाउट अस, पोर्टफोलियो यताउति सबै छ है, कन्ट्याक्ट, फिडब्याक यस्तो कुराहरु हुन्छ। अनि यतातिर लगइन गर्ने सेक्सन पनि छ हाम्रोमा, न्यूज सेक्सन छ, एडभर्टाइजमेन्ट सेक्सन छ, फुटर पार्ट छ हैन, यस्तो छ। अनि त्यसपछि यहाँनिर कन्टेन्टहरु डिस्प्ले गर्ने यतातिर सेक्सन दिएको छ है। अब यो तपाईहरुलाई सपोज एउटा डिजाइनरले यसरी एउटा टेम्प्लेट दियो भने कसरी त आफ्नो प्रोजेक्टमा कसरी ल्याउने त। जस्तै सपोज यो चाहिँ मैले एबीसी भन्ने थियो है, यसमा यो चाहिँ कपी गर्ने र आफ्नो प्रोजेक्टमा जस्ट पेस्ट गर्दियौ। पेस्ट गरिसकेपछि हामीले अब यहाँनिर सीएसएस फाइलहरु छ नि, जुन चाहिँ बाहिरै भयो, हामीले सीएसएस फाइल फोल्डर बनाएको छ है। यो सीएसएसहरु जति छ नि यसलाई चाहिँ कपी गरेर अथवा कट गरेर सीएसएस भित्र पेस्ट गर्दियौ है। पेस्ट गरिसकेपछि एउटा हाम्रो index.html छ हो, त्यो index.html मा एकचोटी यो हाम्रो index.php पनि छ है, यसलाई चाहिँ डिलिट गर्दियौ है एकचोटी। किन सर? डिलिट गरिसकेपछि यो index.html छ नि हैन, हो यसको एक्सटेन्सनलाई index.php बनाइदियौ। किनकि हाम्रो त पेजमा हामी त पेजमा लेख्छौं नि त कोड हैन, हाम्रो त PHP एप्लिकेसन हो। त्यसपछि यसलाई खोलौं। अब एकचोटी हामी उता हेरौँ है त, हाम्रो वाइज एक्जिस्ट हो। हेर्नु त के भयो, सीएसएसहरु छ यहाँ एउटा नै छैन, सीएसएसहरु एउटा नै काम गरेन हैन। किनकि मैले सीएसएसहरु कहाँ राख्थे त, सीएसएस भन्ने फोल्डर भित्र राख्छु कि। अब यहाँ गएर हामीले सीएसएस को फाइललाई यसरी राख्नु पर्यो। स्टाइल.css छ, यसलाई चाहिँ कपी के फुल पाथ मिल्ने गरी पाथ चाहिँ मिलाइदिनु पर्यो एउटा दिए हैन। अझै हामी तीनटा फाइल थिए, अझै पनि राम्रो क्लियर आएको छैन। हामीले के गर्नु पर्यो, सीएसएस लाई यसरी सीएसएस भनेर यसरी दिनु पर्यो। हेरौँ अब के हुन्छ। ल के भयो भन्दाखेरि इमेजेसहरु नै आएन, यहाँनिर ब्याकग्राउन्ड इमेजेस थियो त्यो नै आएन। त्यो त कमेन्ट भित्र छैन र सर। किन भन्दाखेरि हैन, स्टाइल भित्र हैन के भएको छ भन्दाखेरि अघि चाहिँ यहाँ बाहिर बसेर इमेजको पाथ हेर्थ्यो कि यही यो सँगै बाहिर इमेज भन्ने फोल्डर छ। तर यहाँ त यो इमेजको फोल्डर कहाँ गयो भन्दाखेरि हेर्नु त सिधै इमेज स्ल्यास गरेर चाहिँ हैन, त्यो भएर भएन क्या। अब त सीएसएस भन्दा बाहिर गएर चाहिँ इमेजको पाथ हेर्नु पर्यो उसले। हेर्नु त यसरी 1 2 3 है, यसरी रिप्लेस गर्नु है। रिप्लेस गरिसकेपछि के हुन्छ भन्दाखेरि उसले अब चाहिँ हाम्रो सीएसएस मा इमेजेसहरु ब्याकग्राउन्डहरु सबै आउँछ यसरी। हेर्नु त हाम्रो इमेजहरु आको, यहाँ त्यसमा पनि डिब्बा आयो है, त्यसमा डिब्बा आयो, लगइनमा पनि न्यूजमा पनि डिब्बा आयो यसरी के। नत्र किन भन्दाखेरि अघि इमेजेस चाहिँ सीएसएस को फाइलमा इमेज लेख्दाखेरि हैन त्यहीबाट त्यसैको रुटमा थियो। तर अब सीएसएस भन्ने त सीएसएस भन्ने फोल्डर भित्र गइसक्यो, त्यही भएर चाहिँ हैन हामीले एक स्टेप बाहिर आएर हेर्नु पर्ने भयो। अब यो हेर्नु त यो के सेक्सन होला, यो हेर्नु त यो त मेनु सेक्सन हो नि हैन, मेनु सेक्सन हो नि हैन हो। अब मेनुलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि इन्क्लुड छ हाम्रो फाइलमा हैन, यहाँनिर न्यू फाइल गरेर menu.php गर है त। menu.php गरिसकेपछि यहाँनिर इन्डेक्स फाइलमा जाऊ, मेनु कहाँ छ भनेर हेर है त। हाम्रो मेनु यहाँ रहेछ, मेनुमा लोगो र उ रहेछ है, अथवा मेनु मात्र राख्दा नि हुन्छ। मेनु छ नि हैन डिप है, यो हो क्या हाम्रो मेनु, यति रहेछ मेनु है। अब यसलाई चाहिँ मेनुको युएल छ नि, यहाँदेखि यहाँसम्म के गर्नु पर्यो भन्दाखेरि एकचोटि कट गरौँ है। कट गरेर
हेरौँ यहाँ मेनु आउँछ अब आउँदैन मेनु आउँदैन होइन मेनुलाई चाहिँ मैले अब के गर्छु भन्दाखेरि मेनु भन्ने फाइलभित्र होला र पेस्ट गरिदिन्छु अब हामीले के गर्नु पर्यो त्यहाँनिर मेनु ल्याउनुको लागि के गर्नु पर्यो त्यो फाइललाई इन्क्लुड गर्नुपर्छ यसरी इन्क्लुड वन्स इन्क्लुड्स भन्ने फोल्डरभित्र मेनु डट पिएचपीलाई हामीले राखिसकेका छौँ यसरी र मेनु आयो बुझ्नुभयो त यो अब यो के हो त स्लाइडर हो नि होइन या त तपाईँले इन्क्लुड्सभित्र यसरी स्लाइडर पनि बनाउन सक्नुहुन्छ कोडहरू छुट्याउनुको लागि slidr.php होइन हेरौँ स्लाइडर पनि हेर्न चाहन्छु भने हेरौँ स्लाइडर ऱ्यापर छ है यहाँदेखि स्लाइडर ऱ्यापरको डिपसम्म चाहिँ स्लाइडर यहाँसम्म रहेछ र कति धेरै रहेछ स्लाइडरको एकचोटि अप्लाई सोर्स फर्मेट गरौँ है त यति रहेछ है स्लाइडर बटमदेखि स्लाइडरको यहाँसम्म रहेछ यसलाई के गर्नु कट गर्ने होइन स्लाइडरभित्र लगेर पेस्ट गरिदिने अर्को अब यहाँ के गर्नु पर्यो यसरी इन्क्लुड वान चाहिँ गर्ने इन्क्लुड वान भनेको एकचोटि चाहिँ यस्तो हेर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो स्लाइडर चाहिँ हट्छ के स्लाइडर त मैले कट गरेर राख्छु क्या नि त यसरी के स्लाइडर राख्नु पऱ्यो नि के भने यसरी इन्क्लुड्सभित्र स्लाइडरमा छ यसको कोड यस्तो गऱ्यो भने के हुन्छ त कोडहरू विभिन्न कोडहरू पार्टमा छुटिन्छ क्या मैले अब स्लाइडरमा काम गर्नु पऱ्यो भने म सिधै इन्क्लुड्सभित्र स्लाइडरमा मात्रै काम गरेर पुग्यो क्या यस्तो भयो अब यतातिरको के रहेछ त हेर त यो यतातिरको कोलम राइटतिर होइन कोलम राइट हो यहाँनिर इन्क्लुड्सभित्र न्यू फाइल गरेर column_right.php गरेर है त कोलम राइट छ हेरौँ यहाँ यो कोलम राइटमा साइड बार लेखेर छ होइन यस्तो रहेछ यति रहेछ यसभित्र यति रहेछ है यसले चाहिँ यतिदेखि होइन कट गरेर है त मैले र यसमा पेस्ट गरेँ अब हेर है आउँछ कि आउँदैन साइड बार छ कि छैन हाम्रो ल्याएर त साइड बार गयो छैन किनकि हामीले कट गरिसकेका छौँ साइड बार त होइन यहाँनिर अब यहाँनिर हामीले के गर्न सक्छौँ यसरी इन्क्लुड वन्स इन्क्लुड्सभित्र साइड बार अथवा राइट गरौँ है यसरी हामी राख्न सक्छौँ अब मलाई राइटतिरको कोडभित्र काम गर्नु पऱ्यो भने म सिधै इन्क्लुड्सभित्रको राइटतिर काम गर्छु राइट अन्डरस्कोर कोलम होइन कि कोलम अन्डरस्कोर राइट हुन्छ अब यो के हो त हेर त यहाँ यताको त्यो फुटर हो नि होइन हो यसलाई पनि के नै यसरी इन्क्लुड्सभित्र न्यू फाइल गर्ने footer.php गर्ने इन्क्लुड्सभित्र फुटर छ फुटर कोडलाई यसरी लगेर राख्छु है त ठिकै चाहिँ यहाँ कपिराइट भनेको फुटर हो है फुटरलाई चाहिँ यसरी
कपिराइटमा राखेर छ हैन कट गर्दै यहाँ त तपाईले फुटर भनेर राख्न सक्नुहुन्छ है ठिकै आयो यसरी है अब मैले के गरेँ भन्दाखेरि यो चाहिँ लोगो हो क्या हैन लोगो हो या त तपाईँले यहाँनिर लोगो भनेर छुट्याउँदा नि हुन्छ हैन यसरी तर एकदम सानो लाइनको कोड मात्र हो क्या त्यो त्यही भएको कारणले हैन छुट्याइराख्नु परेन कि एउटै पेजभित्र लेख्दा नि हुन्छ जस्तै यति हो क्या लोगोमा यति मात्र छ हैन यसलाई लोगो फाइल बनाउनुभन्दा यति नै राख्दा चाहिँ राम्रो हुन्छ है अर्को कुरा यो कन्टेन्टभित्र एउटा ब्लग छ नि हैन त्यस्तो हेर त यति रहेछ ऱ्यापरको मेन कन्टेन्टभित्र यति रहेछ यसलाई चाहिँ मैले कट गरेँ हैन र यसभित्रको चाहिँ यहाँनिर न्यू फाइल भन्दा हैन पेज भन्ने फोल्डर छ हो त्यहाँनिर होम बनाएँ होम.php ठिक छ होम बनाएँ र यसमा पेस्ट गरेँ अब यो कन्टेन्ट आउँछ त्यहाँ आउँदैन हैन आउँदैन हैन यहाँ ब्ल्याङ्क भयो यही पार्टमा त हो नि जस्तै मैले यहाँ क्लिक गर्दा होममा क्लिक गर्दा अबाउटमा क्लिक गर्दा पनि यही पार्टमा देखिने हो पोर्टफोलियोमा क्लिक गर्दाखेरि पनि यही देखिने हो हैन हो यहाँनिर त्यसपछि यसरी गर्दै हेर्दा है त पेजभित्र मैले होम भन्ने फाइल बनाएको हैन हो यसरी गर्दै ल ठिक भयो नि यस्तो यसरी हामी चाहिँ टेम्प्लेटहरु बनाउन सकिन्छ र नभएको खण्डमा थप्न पनि सकिन्छ है बुझ्नु भयो त यहाँ हेर्नु त मेरो अब कोडहरु कति सिम्पल भयो हेर त फुटरको कोड गर्नुपर्ने फुटर सेक्सनमा कोलम के अरे राइटतिरको कोलममा केही चेन्ज गर्नु पर्यो भने त्यहाँनिर जस्तै म चेन्ज गरेर पनि देखाउँछु हेर मेनुभित्र यहाँ छ नि हैन र मैले चेन्ज गर्नु पर्यो ल हेर त मेनु जाने सिधै कहाँ त इन्क्लुज भित्रको मेनुमा जाने मेरो कोडहरु छुट्टिएको छ क्या एकदम मजाले छुट्टिएको छ हैन एकचोटि हेर है त होम छ हैन होम त्यसपछि ल अबाउट अस सर्भिसेस त्यसपछि सब about services news gallery advertisement frequently asked question contact र यहाँ मेरो वाइज अलि ठुलो भएको कारण त्यस्तो भयो क्या हैन यहाँनिर या त तिमीले यसलाई चाहिँ सानो बनाउनु पर्यो या त के छ मेनलाई तलै लेख्नु पर्यो हैन अब जुन गर्दा नै हुन्छ तपाईलाई जुन गर्न मन लाग्छ त्यो चाहिँ गाथिने हो है अब सर तपाईले सर्भिस फर्स्ट सर्भिस सेकेन्ड भयो त्यो किन नआयो यो चाहिँ मेनुमा आउँछ के यसरी ड्रप डाउन है यो ड्रप डाउनको हो नि त हैन ड्रप डाउन पनि राखेको एउटा एक्जाम्पल दिएको है जस्तै अर्को कुरा ल यति मात्रै छ रहेछ सपोज है त्यति भने चाहिँ फेरि ठिक हुन्छ है
के पनि माथि नै आउँछ यसरी है ल यसरी अब यसरी लगइनको कुनै चेन्ज गर्नु भने यहाँनिर यस्तो नि ठिक छ यसमा चाहिँ के भन्छ ए युजरनेम पासवर्डमा राइट कोलममा राखेँ के भन्छ यसमा लेख्दै लेखेन है यो चाहिँ के हो साइड बार आइटम कन्टेन्ट यो भित्र देख्दै लेखेन है आइटम कन्टेन्ट भित्र युएल भित्र लिस्ट मार्क्स 0 पहिले चेक बक्स नै देखेन है के भएको इमेजेस राखेर लागेको छ है स्विच अफ